नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा यति बेला बाढी र पहिरो र डुबानका कारण तराई, मधेस र पहाडका जनता सबैभन्दा बढी प्रभावित भएका छन्। तर पनि सरकारले उद्धारको काम गर्न सकेन र तत्काल पुनर्वासको व्यवस्था गर्न सकेन भन्ने गुनासो निकै बढेको छ र यसै क्रममा बाढी पीडित जनताले कहिले राहत पाउँछन् त भन्ने विषयमा यति बेला निकै एक आपसमा सरकार र प्रतिपक्षीहरू बीच पनि आरोप प्रत्यारोप चलिरहेको छ र सरकारको काम गर्ने शैलीको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आवाज उठाउन सकेन भन्ने गुनासो पनि छ। अर्कोतिर काङ्ग्रेसले पटक पटक संसद अवरुद्ध गर्दै आएको छ। पटक पटक काङ्ग्रेसले सांसद किन अवरुद्ध गर्दै आयो त भन्ने विषयमा पनि यतिखेर सत्ता पक्ष र प्रतिपक्ष बीच आफ्नै खालको जोहारी चलिरहेको छ। सरकारको काम गर्ने शैली, त्यसगरी बाढी पीडित जनताको अवस्था र नेपाली काङ्ग्रेसभित्र आफ्नै गुटबन्दीका बारेमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नेपाली काङ्ग्रेसकी प्रतिनिधि सभाका सचेतक पुष्पा भुसाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यतिखेर तपाईँहरूले बाढी पहिरोको विषयमा प्रस्ताव दर्ता गर्दै गर्दा सभामुखले एक साताका लागि संसद स्थगित गर्नुभएको घोषणा गर्नुभएको थियो र यस घटनालाई सभामुखको भूमिकालाई लिएर नेपाली काङ्ग्रेसले आक्रोश पनि जनाउँदै आएको छ। यो अवस्था छ। अर्कोतिर भने अहिले डुबानमा परेका जनता, बाढी पहिरोमा परेका जनताले खासै कुनै राहत पाउन सकेको अवस्था छैन। प्रतिपक्षी पनि त्यहाँ पुग्नुपर्ने हो, नेपाली काङ्ग्रेस पनि, किन मतदाताहरू त सबैजनाको हुन्। अब यसलाई कसरी लिउँ भने सबभन्दा पहिला अत्यन्त महत्त्वपूर्ण संवेदनशील प्रश्न हो यो, किनभने बाढी पहिरोले नेपालमा 90 भन्दा बढीको ज्यान गइसकेको र यो प्राकृतिक प्रकोपले धेरै धनजनको क्षति पनि भइसकेको अवस्थामा हामीले नेपाली काङ्ग्रेसले संसदमा प्रमुख प्रतिपक्षी दलले राजपासँग मिलेर यसलाई एउटा सार्वजनिक महत्त्वको विषय बनाऊँ भनेर हामीले यसलाई संसदमा प्रवेश गराउन खोजेका थियौँ। किनभने अहिले सरकारले जुन ढङ्गबाट उद्धार कार्यहरू गरिराखेको छ त्यो चित्त बुझ्दो छैन। किनभने हामीले यो छलफल कस्तो उद्धार राहतहरू, क्षतिपूर्तिहरू, वासस्थानहरू कस्तो गराउने भन्ने सन्दर्भमा हामीले सरकारलाई सुझाव दिन खोजेका छौँ र यो संसदको विषय बन्नुपर्छ। त्यही सबै सांसदहरूले यो विषयलाई गम्भीरतापूर्वक उठाउनुपर्छ भनेर हामीले त्यो प्रस्ताव दर्ता गराउन खोजेका थियौँ र दर्ता पनि गरायौँ। किन अहिले हेर्नुहोस्, सरकारले हेलिकप्टरबाट यो प्रदेश सरकारलाई, स्थानीय सरकारलाई त्यो राहतको लागि सम्पूर्ण साधन स्रोत पैसाहरू पठाउनु पर्नेमा अहिले सरकार आफै हेलिकप्टरमा यत्रो धेरै रकम खर्च गरेर त्यो भ्रष्टाचार भनौँ, एउटा दुरुपयोग, एउटा रकम दुरुपयोग गरेर त्यहाँ पुग्ने र त्यहाँ राहत गर्ने जुन समुदाय छ त्यसको नजिक नपुगेर फर्किनुपर्ने यो दुःखदायी घटनाहरू पनि देखेका थियौँ। तर यस्ता विषयवस्तुलाई हामीले अरू सबै स्थगित गरेर भए पनि यो विषय प्रवेश गराउँ भन्यौँ। तर यो विषयमा सहमति भइसके तापनि पछि सभामुखले सरकारलाई कन्भिन्स गर्न सक्नु भएन र उहाँले यो गम्भीर विषय हो भनेर उहाँले सरकारलाई ध्यानाकर्षण पनि गर्न सक्नु भएन र सरकारले पनि, सत्तापक्षले पनि यो प्रमुख प्रतिपक्षी दलले ल्याएको विषयवस्तु हो, यो एजेन्डा, यो श्रेय प्रमुख प्रतिपक्षी दलले लिन्छ भनेर एउटा गलत मनसायले सदनमा आएर जानकारी दिनुपर्ने विषयवस्तुहरू प्रमुख प्रतिपक्षी दलले यत्रो संवेदनशील विषयलाई सार्वजनिक महत्त्वको प्रस्ताव भनेर त्यहाँ दर्ता गरिसकेपछि पनि सरकारले एउटा गलत नियतबाट संसदलाई बन्द गराएको अवस्था छ। तर पनि नेपाली काङ्ग्रेस अत्यन्त गम्भीर यो विषयमा भएको छ। केन्द्रीय कार्य समितिको बैठक अत्यन्त महत्त्वको साथ अगाडि बढे तापनि यो बाढी पहिरोले गर्दाखेरि काङ्ग्रेस गम्भीर भएर 1 हप्तासम्म रोकेको छ र त्यस्तै संसदीय दलले पनि, सांसदहरूले बढी नभए पनि 5 दिनको आफ्नो तलबलाई बाढी पहिरोको लागि केही राहत भए पनि पठाउनु पर्छ भनेर संसद दलले निर्णय गरेको छ। त्यही भएर काङ्ग्रेस यसमा अत्यन्त गम्भीर पनि छ र संवेदनशील। तर काङ्ग्रेसको भूमिकालाई लिएर सत्ता पक्षले काङ्ग्रेसले सहयोग गरेन, सधैँ संसद अवरुद्ध गर्दै आएको छ, पटक पटक संसद अवरुद्ध गर्दै आएको छ, कुनै एजेन्डामा छैन काङ्ग्रेससँग भन्ने पनि एउटा गुनासो आक्रोश पनि छ। मुलुकले एउटा राजनीतिक परिवर्तन पनि पायो र त्यो परिवर्तनको लागि सरकार पनि गम्भीर हुन जरुरी छ। किनभने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, तर सरकार जुन अधिनायकवादी संस्कारबाट अगाडि बढेको छ, सरकारलाई लागिराखेको छ, जनताले हामीलाई 2/3 दिएको छ, सरकार बनाउन सक्छ तर सदन चाहिँ चल्न सक्दैन। त्यो हिसाबबाट एउटा कुरा त्यो। तर सरकारलाई भ्रम के छ भने हामीसँग 2/3 छ, सरकार छ, तर हामी सदनलाई हामी आफ्नो नियन्त्रणमा राख्न सक्छौँ, जुन संसदीय मर्यादाभित्र पर्दैन, एउटा कुरा। दोस्रो कुरा के देखिन्छ भने अहिले आएर तपाईँले संघीयता कमजोर गराउने किसिमबाट नीति कार्यक्रमहरू, बजेटहरू आएको छ। प्रदेश सरकारलाई
अत्यन्त कमजोर बनाएको छ, यो बाहिर आइसकेको कुरा हो। तर संघीयताको विपरीत कानुनहरू ल्याउने कोसिसहरू भएको छ। तपाईँले चाहे निजामतीका कुरा गरौँ, लोकसेवाका कुरा गरौँ, प्रहरी ऐनका कुरा गरौँ, जति पनि कुरा हेर्ने हो भने अहिले पनि सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीलाई अत्यन्त बलियो बनाउने र प्रदेश सरकारलाई अत्यन्त कमजोर गराउने, कानुन मार्फत कमजोर गराउने कोसिस चाहिँ सरकारले गरेको छ। त्यसको विरोध गरेका छौँ। त्यस्तै मानव अधिकार आयोगलाई कमजोर गराउने, सुरक्षा परिषदलाई कमजोर गराउने, 25 अरबभन्दा बढी पैसा बिना टेन्डर प्रधानमन्त्रीले दिन पाउने भनेर त्यस्ता विधेयकहरूको तर्जुमा गर्ने, मिडिया काउन्सिल जस्ता प्रेस स्वतन्त्रता जुन लोकतन्त्रका खम्बा हुन् त्यसलाई कमजोर गराउनको लागि, त्यो कलम रोक्नको लागि, मुख रोक्नको लागि त्यस्तो विधेयकहरू ल्याउने जुन किसिमको कोसिस सरकारले गरिरहेछ, यसले त आम जनताले खोजेको परिवर्तन, हामीले प्राप्त गरेको लोकतन्त्र त कमजोर हुन्छ नि। त्यसको लागि त संसदै हो नि वैधानिक थलो, जहाँ प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले दरो ढङ्गबाट यसको विरोध गरिरहेछ। तर यो राम्रो कुराको विरोध गर्दा गर्दै पनि सरकारलाई तर के देखिन्छ भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त्यस्तो एजेन्डा नै पाएन जति बेला नै संसद अवरुद्ध गरिरहेको छ भन्ने गुनासो सत्तापक्षको छ। अर्कोतिर विधेयकहरू धमाधम पास भइरहेको अवस्था छ, प्रतिपक्ष हेरै अवस्थामा पनि छन् त, कतिपय विधेयकहरू पास पनि भएका छन्। अनि यसलाई यसरी लिउँ, के लिउँ भने संसद भनेको के हो भने सरकारलाई निगरानी राख्ने हो। एक संसद भनेको यस्तो ठाउँ हो जहाँ हामीले प्राप्त गरेको परिवर्तन वा संविधान, विधिको शासन, कानुनभन्दा बाहिर गएर सरकारले यदि कुनै काम गर्छ भने त्यसको विरोध गर्ने वैधानिक थलो त जनताको ऐना त्यही पार्लिमेन्ट नै हो नि। त्यसलाई चाहिँ भरपूर्ण रूपबाट प्रमुख प्रतिपक्षी दलले उठाउँदै गर्दाखेरि सरकारलाई के लागिरहेछ भने हामीलाई असहयोग गर्यो। त्यही भएर हिजो हेर्नुहोस्, चिकित्सा शिक्षा विधेयक ल्याउँदाखेरि 2/3 बलमा सदनमा प्रमुख प्रतिपक्षी दल खडा हुँदै पनि सदन चल्यो, सभामुखले सदन चलाउनु। अस्ति भर्खरै पनि अप्पर हाउसको 2टा नोटिस चाहिँ प्रमुख प्रतिपक्षी दल र अरू प्रतिपक्षी दल संसदीय अभ्यासमा खडा भइसकेपछि, वेलमा आइसकेपछि संसद चल्दैन, संसारको यो अभ्यास हो। तर यहाँ गलत ढङ्गबाट यो अभ्यास अगाडि बढेको छ। त्यही भएर सरकारले संसदीय अभ्यास, संसदीय मर्यादालाई तोड्दै जाने, प्रमुख प्रतिपक्षी दलले जनताका सरोकार भएका, जनसरोकार भएका विषयवस्तुहरू वा हामीले प्राप्त गरेका परिवर्तनसँग जोडिएका विषयवस्तुहरू उठाउँदै जाँदा सरकारले सदनमा आफ्नो 2/3 दम्बमा सदनलाई नै अवरुद्ध गर्ने गरी सदनमै त्यो संसदीय अभ्यासलाई अगाडि सही ढङ्गबाट नचलाएर सरकारले गलत काम गरिरहेछ। सामान्य सभामुखले पनि संसदीय अभ्यासभन्दा पनि बढी सरकारबाट बढी प्रभावहरू प्रभावित भएको हामी घटनाक्रमहरूले त्यो कुरालाई पुष्टि गरिरहेको छ। अब के संसदमा हामी के देख्छौँ भन्दाखेरि प्रधानमन्त्रीले बोल्न खोज्दा नि रोकियो होइन, जुन चाहिँ रोक्ने अभ्यास चाहिँ काङ्ग्रेसले गरेको छ, कि एउटा सरकार प्रमुखले आफ्नो कुरा भन्न पनि नपाएको अवस्था देखियो संसदमा। भनेपछि काङ्ग्रेसले पनि एउटा बलियो एजेन्डा सम्हाल्न नसकेको हो भन्ने। यसलाई यसरी लिउँ, यसलाई कसरी लिउँ भने प्रधानमन्त्री र मन्त्रीहरू अहिले संसदप्रति जिम्मेवार हुनुहुन्न। उहाँहरू त्यति जति गम्भीर हुनुपर्छ, जति उहाँहरूले नियमावली हेर्नुहोस्, प्रतिनिधि सभा नियमावली प्रधानमन्त्री र मन्त्रीहरूले जनसरोकारका विषयवस्तुहरू, मन्त्रालयसँग जोडिएका विषयवस्तुहरू सांसदले उठाउन पाउने भन्ने त नियमावलीमा त्यही संसदै हो नि। तर त्यहाँ तपाईँले हेर्नु भने प्रधानमन्त्री अरू बेला चाहिँ आउनु नपर्ने, सदनमा आएर धेरै हजारौँ प्रश्नहरू त्यहाँ सोध्न खोजेका छन् सांसदहरूले, मन्त्रीसँग, प्रधानमन्त्रीसँग उहाँहरूले प्रश्न गर्न खोज्नुभएछ। त्यो नियमित कार्यक्रमलाई उहाँहरूले वास्ता नगर्ने, संसदमा उठेका विषयवस्तुमा 0 आवर भनेको के हो भने प्रश्न गर्ने ठाउँ हो। 0 आवरलाई सरकारले आएर जवाब दिनुपर्छ, त्यो कुरालाई उहाँहरूले व्यवस्था गर्ने। र त्यत्रो ठुलो इङ्ल्यान्ड र प्यारिस जस्तो ऐतिहासिक र एउटा नेपालसँग भएको एउटा महत्त्वपूर्ण सम्बन्ध भएको देशमा प्रधानमन्त्री जाँदाखेरि पनि उहाँले संसदमा जानकारी नगराउने, आउँदाखेरि पनि प्रमुख प्रतिपक्षी दलले यो विषयलाई प्रश्नको रूपमा उठाउँछु भन्दाखेरि प्रधानमन्त्री आउन नखोज्छ। भाइ, राजनीतिक विश्लेषकहरू के भन्छन् भने यति बेला सत्ता पक्षभित्रको प्रतिपक्ष बरु बलियो छ, संसदको प्रतिपक्ष कमजोर छ, सत्तापक्ष नेकपा भित्रकै प्रतिपक्ष चाहिँ बलियो छ भन्ने कुरा आउँछ बाहिर विश्लेषकहरूले होइन। र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चाहिँ संसदमा प्रतिपक्षको भूमिका खास निर्वाह गर्न सकेन, अथवा सडक पनि छ, चाहिँ जनताको आवाज उठाउने ठाउँ धेरै ठाउँ छन् होइन, त्यहाँ गएर पनि उठाउन सकिन्छ। अहिले बाढी पीडित जनताको लागि त्यहीँ गएर तपाईँहरू गएर काम गर्न सक्नुहुन्छ, प्रतिपक्षी दल अथवा प्रतिपक्ष नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यहाँ जान सक्छन्, अथवा सांसदहरू जान सक्नुहुन्छ नि त। अब यसलाई दुई कुरा, सत्तापक्ष सांसदहरूले सरकारको काम कारवाहीहरू, नीति कार्यक्रम, बजेटहरूको सन्दर्भमा आफ्नो असन्तुष्टि बढी पोखिराख्नु भएको छ। तर प्रमुख प्रतिपक्षी दलले परिवर्तनसँग जोडिएका जति पनि संविधानवादसँग, कानुनसँग, विधिको शासन,
मानव अधिकार प्रेस स्वतन्त्रतासँग जोडिएको परिवर्तनलाई स्थापित गर्नको लागि जोडिएका विषयवस्तुमा प्रमुख प्रतिपक्षी दलको भूमिका फरक छ। त्यही भएर सत्तापक्षको सांसद र प्रमुख प्रतिपक्षले उठाएका विषयवस्तुहरू दुईटै अलग अलग रूपबाट हामी संसदमा हेर्न पाउँछौँ। र मलाई के लाग्छ भने अहिले प्रमुख प्रतिपक्षी दलले जति पनि कुराहरू उठाइराखेको छ यो दलले आफ्नो निहित कुनै पनि आफ्नो स्वार्थले होइन कि हामीले प्राप्त गरेको नेपाली जनताको यत्रो त्याग तपस्याबाट बलिदानबाट प्राप्त भएको यो परिवर्तन राजनीतिक परिवर्तनलाई 3वटा निर्वाचन गरेर जसरी नेपाली काङ्ग्रेसले एउटा संस्थागत रूपबाट संरचना तयार गरेको छ त्यो संरचनालाई कमजोर नबनाउन् भन्नको लागि काङ्ग्रेसको भूमिका संसदबाटै हामी दरो ढङ्गबाट उठाउन चाहन्छौँ र नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट पनि यो विषयवस्तुलाई अत्यन्त गम्भीरताको साथ छलफल भइराखेको छ। दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। नियमित प्रस्तुति 6 प्रश्नमा यति बेला बाढी पहिरो डुबानमा परेका आम नागरिकका समस्याप्रति सरकार संवेदनशील हुन सकेन भन्ने गुनासो पनि उठिरहेको छ र प्रतिपक्षी दलको भूमिका संसदमा प्रभावकारी हुन सकेन भन्ने पनि गुनासो छ। र यसै विषयमा अहिले हामीसँग नेपाली काङ्ग्रेसी सचेतक पुष्पा भुसाल स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। र अहिले बाढी पहिरोकै विषयमा जाउँ। बाढी पहिरो डुबानको विशेष गरेर हाम्रो मित्र राष्ट्र भारतसँग जोडेर आइरहेको छ। भारतले सीमावर्ती क्षेत्रमा लगाएको बाँध अथवा संरचना एउटा कुरा, अरू कुरा भारतबाटै विषादीजन्य तरकारी र फलफुलको खुलेआम रूपमा आयात भयो भन्ने विषयमा पनि संसदमा खासै कुरा उठ्न सकेन भन्ने कुरा पनि छ। यो विषयमा छिमेकी मुलुकको व्यवहारप्रति प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अलि बलियो जोडदार रूपमा आवाज उठाएको देखिँदैन। अहिले बाँधको कुरा छ होइन, र अहिले सीमावर्ती क्षेत्रमा लागेको संरचना छ जसले गर्दा तराईका अधिकांश भूभाग डुबानमा परेका छन् र मधेसवादी दलहरू पनि बोल्न सकेको अवस्था देखिँदैन। चित्त दुख्छ वास्तवमा नेपाली जनता डुबानमा पर्ने, हामी केही बोल्न नसक्ने। यसलाई दुई किसिमबाट हेरौँ। एउटा चाहिँ विषादीको कुरा गर्नुभयो भने अहिलेको बाढी पहिरोले गर्दा एउटा मनसुन आइसकेपछि मुलुक एउटा सुक्खा वातावरण देखिएर 14% भन्दा बढी खेती गर्न सकेको छैन। जबकि हामी नेपाललाई एउटा कृषिजन्य एउटा कृषि प्रधान देश भनेर पनि भन्छौँ। यसमा सरकारले जुन किसिमबाट कृषिलाई बढाउनको लागि जुन किसिमको बजेट कार्यक्रमहरू प्रोत्साहनहरू दिनुपर्थ्यो, किसानमुखी चाहिँ बजेटहरू पनि आएन, कार्यक्रम पनि आएन, जसले गर्दाखेरि अहिले हामी हेरिराखेका छौँ। यो त बजेटमा चाहिँ भनौँ न असारको अन्तिम साता हेर्ने हुनुहुन्छ भने अथवा असार महिनामै दैनिक 3-4 अर्ब 5-6 अर्ब समेत पनि निकासा भयो भन्ने कुरा आयो। होइन, हामीले उठाएका थियौँ बजेटको बेलामा। हामीले के उठायो भने असारे खर्च गर्नु भएन। यसले मुलुकको समृद्धि र उन्नतितिर आर्थिक समृद्धितिर मुलुकलाई लिएर जाँदैन। त्यही भएर यो असारे खर्च गर्ने जुन किसिमको प्रवृत्ति हो यो एउटा नीतिगत भ्रष्टाचारभित्र यस्ता किसिमका योजनाहरूलाई खर्च गर्ने जुन चलन छ यसलाई तत्कालै रोक्नुपर्छ। किनभने मुलुकसँग त्यति पैसा छैन। हाम्रो मुलुक भनेको बाहिरको अनुदानहरू लिने र राजस्व र रेमिटेन्सबाट चलेको देश भएको हुनाले यसलाई अत्यन्त महत्त्वको साथ लिनुपर्दछ। जनता कर थोपरेर त्यसको आधारमा असारे खेती गर्नु हुँदैन भनेर पटक हामीले संसदमा यो कुरा उठाएका थियौँ। तर यो पटक पनि फेरि पनि त्यही किसिमबाट खर्चहरू बढी भएको देखिन्छ। एउटा अर्को एउटा प्रश्न, अनि सांसदहरूलाई बजेट बढाइयो जुन भनौँ सांसद विकास कोषको खर्च विगतमा पनि अनियमितता भयो भन्ने कुरा उठेकै हो। यसपटक पनि बजेट वृद्धि गर्दा अथवा वितरणमुखी बजेट आउँदाखेरि अथवा सामाजिक सुरक्षा भत्ताहरू बाँड्दा पनि प्रतिपक्षी दल ठिकै छ सबैको भागमा पर्ने त हो नि भने जस्तो गरेर यसलाई हामीले विरोध गरेका थियौँ। जस्तो प्रधानमन्त्रीसँग जोडिएको रोजगार कार्यक्रम, युवाहरूसँग युवाहरूको भविष्यसँग जोडिएको कुराहरू छन्। तर त्यसमा जुन किसिमबाट खर्चहरू सरकारले गरेको छ यसबाट युवाहरूको एउटा आर्थिक समृद्धि हुने र युवाहरूले एउटा दिगो भनौँ न एउटा आफ्नो विकासको लागि कुनै पनि पेसाहरू पाउने स्थिति पनि थिएन। त्यस्तै किसिमबाट अरू सामाजिक सुरक्षाका कुराहरू तपाईँले गर्नुभयो, असारे खेतीका कुराहरू गर्नुभयो। मलाई चाहिँ सम्पूर्ण बाँधको बारेमा के भन्नु? यसलाई दुई किसिमबाट हेर्नु। तपाईँले विषादीका कुरा पनि गर्नुभयो। एकातिर हामीले के भनेका थियौँ भने नेपालमा आयात हुने जति पनि तरकारी र फलफुल छ त्यसमा 80% भन्दा बढी विषादीहरू देखियो भन्ने कुरा तथ्याङ्कले पुष्टि गरिसकेको कुरा थियो र त्यसलाई चाहिँ हामीले प्रयोगशालाबाट पुष्टि गरेर मात्रै मुलुकबाट नेपाली जनतालाई बाँच्न पाउने अधिकार, स्वास्थ्यमा परेको प्रतिकूल प्रभावलाई रोक्नको लागि त्यो प्रयोगशाला हुनुपर्छ भनेका थियौँ। प्रयोगशाला छ तर पनि सरकारले त्यो प्रयोगशालाबाट त्यो विषादी तरकारी र फलफुललाई त्यसले एउटा भनौँ परीक्षण गर्नको लागि सरकार चाहिँ कमजोर भएर यो विषय हामीले
हामीले सदनमा पटक पटक उठायौँ। र अर्को कुरा तपाईँले देख्नुभयो सम्मानित प्रधानमन्त्रीज्यूले कति हल्का ढङ्गबाट यो विषयवस्तुलाई उठाउनु भएको थियो। जुन एउटा विदेशी नियोगबाट भारतबाट जुन किसिमको पत्र आएको थियो, तर प्रधानमन्त्रीजीले आम जनतालाई के भन्नुभयो भने मलाई यो विषयमा केही पनि जानकारी छैन भन्नुभयो। एकातिर उहाँले यस्तो गम्भीर विषयमा उहाँले यस्ता कुरा गर्नुभयो भने अर्कोतिर उहाँले मन्त्रीहरूले मलाई चाहिँ बेखबर, मलाई चाहिँ गुमराहमा राख्नुभयो भनेर उहाँले एउटा सरकार प्रमुखले यस्तो कुरा भनाइ भन्न मिल्छ। त्यस्तै मन्त्रीहरूलाई प्रश्न गर्दै जाँदाखेरि मन्त्रीहरूले पनि सचिवले चाहिँ हामीलाई चाहिँ गुमराहमा राख्नुभयो भनेर यस्तो गलत ढङ्गबाट हल्का ढङ्गबाट प्रस्तुत हुन मिल्छ भन्दाखेरि तपाईँले के देख्नु, यो विषय संसदमा प्रमुख प्रतिपक्षले अत्यन्त गम्भीरताको साथ उठाएको थियो। एउटा कुरा सरकारको काम गर्ने शैलीको विषयमा यति धेरै व्यापक आलोचना भइरहेको छ बाहिर पनि र चाहिँ सत्तापक्षभित्र पनि होइन, तर पनि प्रतिपक्षले अलि बलियो खबरदारी गर्न सकेन कि होइन? यो विषयवस्तुहरू हामी फेरि पनि दोहोऱ्यायौँ नि। यो विषयवस्तुहरू पार्टीभित्र पनि केन्द्रीय समितिमा हामी नियमावली छलफल गर्दै जाँदाखेरि पनि यसको विषयमा उठेको हो, छलफल उठेको। तर यो के भने विदेश नीतिसँग जोडिएको विषयवस्तु हो। हामीलाई कस्तो लाग्छ, भारत त हाम्रो छिमेकी देश हो, सीमा जोडिएको देश हो, पासपोर्ट चाहिँदैन, खुला सिमाना छ भनेर भन्छौँ। तर हामी अर्कोतिर के हेर्छौँ भने हामी हवाई मार्गबाट जाँदै गर्दाखेरि त हामीले डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। त्यो भएर हामी विदेश नीति एउटा तय गर्ने जस्तो तपाईँले भन्नुभयो नि, सीमाका कुराहरू गरिराख्नु भएको छ। अहिले त्यहाँ सीमालाई तोकिएका जति स्तम्भहरू चाहिँ अब ढल्दै गएका छन् भनेर कुराहरू गरिराखेका छौँ। त्यस्तै किसिमबाट हाम्रो विदेश नीति त नेपालले तय गर्ने हो नि। हाम्रो नेसनल इन्ट्रेस्ट, आफ्नो राष्ट्रिय हितअनुसार त हामीले तयारी गर्ने हो। त्यो तपाईँले भने जस्तै बाँधका कुरादेखि लिएर अरू पनि स्तम्भका कुराहरूदेखि लिएर सीमाका कुराहरू मात्रै होइन कि द्विपक्षीय, यसलाई बाइलेटरल एग्रिमेन्टको रूपमा हामीले चाहिँ विभिन्न किसिमका एग्रिमेन्टहरू गर्नुपर्छ। तर हामी के देखिन्छौँ भने भारत नेपाल सम्बन्धमा यसलाई विदेश नीति होइन कि आपसी सम्बन्धबाट समाधान गर्ने भन्नेतिर हामी गइराखेका छौँ। तर मलाई के लाग्छ भने यसलाई हामी एउटा फरेन पोलिसी, एउटा छिमेकीले आफूलाई दुःख दिएको छ भने त्यहाँ त बोल्नु पर्यो, संसदमा प्रतिपक्ष पनि बोल्नु पर्यो, सरकार पनि बलियो तरिकाले कुटनीतिक तरिकाले पहल त गर्नु पर्यो। यसलाई दुई किसिमबाट लिउँ। यो फरेन पोलिसीसँग जोडिएको कुराहरू हो, किनभने हामी जहिले पनि के भन्छौँ भने भारत छिमेकी देश हो, छिमेकी त देशसँग घनिष्ठ सम्बन्ध कायम गर्नुपर्छ, अरूसँग हामी सामान्य सम्बन्ध कायम गर्छौँ भन्ने कुरा। हुन त अहिलेको ग्लोबल पोलिटिक्समा त्यो पनि मिल्दैन। यत्रो साइन्स र टेक्नोलोजीले संसारलाई एकै ठाउँमा ल्याइसकेको छ। तर पनि हामी छिमेकी देश, यत्रो ठुलो एउटा समृद्धिको बाटोमा अगाडि बढिराखेका दुईटा देशहरूसँग नेपालले के फाइदा लिन सक्छ, आफ्नो राष्ट्रिय हित कसरी अगाडि बढाउन सकिन्छ, त्यो अनुसारको फरेन पोलिसी विशेष रूपबाट सरकारले तयार गरेर सदनमा लिएर आएर त्यो कुरालाई छलफल गरायो भने मलाई लाग्छ यसलाई महत्त्वको साथ प्रमुख प्रतिपक्षले सदनमा यो कुराहरू उठाउँछ। जस्तो अब सभामुखले एक साताको लागि अथवा संसद अवरुद्ध गर्दा बन्द गर्दाखेरि पनि प्रतिपक्ष बाहिर पनि आएर बोलेको छैन, भित्र बोल्ने ठाउँ छैन र जनतामा पुग्न सकेको देखिँदैन त। होइन, हामीले केन्द्रीय कार्य समितिको बैठक हामीले किन स्थगित पनि गरेका थियौँ भने प्रभावित क्षेत्रहरू जति पनि सांसदहरू आफ्नो जिल्लाबाट चुनाव जितेको भए पनि पराजित भएको भए पनि आफ्नो निर्वाचन क्षेत्रमा गएर बाढी पहिरोबाट प्रभावित भएका जनताहरूको नजिक पुगेर आफ्नो तर्फबाट केही राहतहरू उद्धारहरू गर्न सकुन् भन्नको लागि नै केन्द्रीय कार्य समितिको बैठकहरू स्थगित भएको थियो, एउटा कुरा। दोस्रो कुरा, जब हामी यो विषयलाई संसदमा प्रवेश गराउन खोज्यौँ र सभामुखले सिंहदरबारमा यो कुरालाई स्वीकार गर्नुभयो, बानेश्वर पुग्दा नपुग्दै नोटिसबाट, स्थगितको एउटा नोटिसबाट हामीले त्यो सूचनाहरू प्राप्त गर्यौँ र त्यो दिन प्रधानमन्त्रीको आशयबाट त्यो गर्नुभएको थियो। अनि यसमा त कुनै दुईधारै छैन। एउटा सभामुखले यो संवेदनशील विषयलाई संसदमा प्रवेश गराउनुपर्छ भनेर आफूले पनि सरकारलाई निर्देशन गर्नुपर्ने जुन किसिमको आफ्नो भूमिका थियो त्यसमा पनि उहाँ कमजोर देखिनुभयो। अर्कोतिर सरकारले पनि प्रमुख प्रतिपक्षी दलले उठाएको जुनसुकै महत्त्वको विषयलाई पनि सदनमा प्रवेश गराउन नदिनको लागि सरकारले सभामुखलाई दबाब दिएको। यसका दुईटैमा के देखिन्छ भने गलत नियतहरूको आशयहरू देखियो र तपाईँले भने जस्तै त्यही दिन संसद दलको नेता शेरबहादुर देउवा, हाम्रो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री सभापतिज्यूले बाहिर आएर उहाँले भन्नुभयो सरकारलाई सरकारको प्रभाव पर्यो र त्यही कारणले यत्रो महत्त्वपूर्ण विषयलाई पनि उहाँले हामी साझा एउटा सम्पत्तिको रूपमा यसलाई छलफलमा अगाडि बढाउँ, यसलाई सार्वजनिक महत्त्वको विषयलाई सर्वसम्मत ढङ्गबाट सदनबाट पास गरौँ र सरकारलाई निर्देशन दिउँ भनेर त्यो कुरा गर्दा गर्दा पनि यो महत्त्वको विषयलाई संसदमा प्रवेश गर्न न सभामुखले सक्नुभयो न सरकारले दियो भन्छु। यसलाई यस किसिमबाट व्याख्या गर्न जरुरी छ। अब अलिकति कङ्ग्रेसभित्रै आउँ। अब कङ्ग्रेसभित्र पनि आन्तरिक गुटबन्दीको कारणले गर्दा जसरी प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्ने काङ्ग्रेसले सकिरहेको छैन, अथवा सभापतिको भूमिकाका बारेमा काङ्ग्रेसमा पनि निकै खालको आक्रोश देखिएको छ, कार्यकर्ता पङ्क्तिमा पनि नेताहरूको पङ्क्तिमा पनि, र महाधिवेशनको मिति पनि पर सार्ने भन्ने कुरा आइरहेको छ। किन कङ्ग्रेसको आन्तरिक लोकतन्त्र, भनौँ न, कङ्ग्रेस आफूलाई प्रजातान्त्रिक पार्टी भन्छ
तर कङ्ग्रेसभित्रैको आन्तरिक लोकतन्त्र अत्यन्त कमजोर हुँदै गएको छ। कङ्ग्रेसको एउटा चाहिँ एकलौटी तरिकाले नेतृत्व अगाडि बढाउने प्रवृत्ति पनि बढ्दै गयो नि त। अनि मलाई के लाग्छ नि काङ्ग्रेस भनेको विचार सङ्गठन र नेतृत्व यो तीनटा कुरालाई अत्यन्त मजबुत गराएर अगाडि बढाउनुपर्छ। यसलाई टेक्ने आधार भनेकै हाम्रो विधान र नियमावली हो र नियमावलीमा केही विषयमा विवाद भयो तर विवाद भन्दा पनि त्यसमा छलफल व्यापक ढङ्गबाट भयो र अन्तमा सर्वसम्मत के भयो भने जस्तो शुल्क बढी भएका कुराहरू, प्रतिष्ठानलाई केन्द्रबाट मात्रै बनाउने कुराहरू, भातृ संस्थाहरूलाई प्रभावकारी बनाउने कुराहरूमा, विभागहरू गठन गर्ने कुराहरूमा के भने एउटा सहमतिको साथ नियमावली तयार गरेर यसलाई कार्यान्वयन गरौँ र संविधानले तोकेको अवधिभित्रै अधिवेशनहरू गरौँ भन्ने कुरामा एउटा के भयो भने अहिलेको सङ्घीय परिवर्तन आउने बित्तिकै, सङ्घीय संरचनाको परिवर्तन आउने बित्तिकै अब नेपाली काङ्ग्रेसले वार्ड कार्य समिति, क्षेत्रीय कार्य समिति 330 सभापति शेरबहादुर देउपाल एकलौटी तरिकाले पार्टी चलाउनु भयो, निरङ्कुशता देखियो पार्टीभित्र भन्छन् नि। अनि यो होइन संरचना तयार गर्ने कुराहरू निरङ्कुशतासँग जोडिन्न। यो के भने सभापतिलाई एउटा भ्रम सृजना गर्ने अभिव्यक्ति मात्रै हो। तर हामीले परिवर्तन जुन संरचनाहरू भएको छ त्यो अनुसार काङ्ग्रेसको संरचना बन्नु जरुरी छ अनि त्यसपछि मात्रै सक्रिय सदस्यताको वितरण सुरु हुनु भनेको के भने महाधिवेशनको प्रारम्भिक चरण हो। त्यो रेसमा जुन किसिमबाट एकतर्फी ढङ्गबाट चलाउने भन्ने कुरा हरेक निर्णय केन्द्रीय कार्य समितिमै बसेर छलफल भएर निर्णय भएको विषयवस्तु भएको हुनाले मलाई लाग्छ एकलौटी चलाएको वा तपाईँले भने जस्तै ढङ्गबाट चलाएको भन्ने कुरा काङ्ग्रेस प्रजातान्त्रिक शक्ति चाहिँ क्षयीकरण हुँदै गएको हो। बिल्कुलै होइन। यसलाई केन्द्रीय कार्य समितिमा जुन ढङ्गबाट छलफल भएको छ यसबाट मलाई के लाग्छ भने अझै बढी लोकतान्त्रिकरणतिर सङ्गठनलाई मजबुत गराउने र विचारलाई गाउँमा पुर्याएर युवाहरूलाई नेपाली काङ्ग्रेसतिर आकर्षण गर्नको लागि पनि काङ्ग्रेसले अहिले साधारण सदस्यको जुन अवधारणा ल्याएको छ यसबाट पनि के देखिन्छ भने मुलुकको अब सम्पूर्ण युवाहरूलाई चाहिँ एउटा डेमोक्रेट्स बनाउनको लागि काङ्ग्रेसले आफ्नो सङ्गठनलाई मजबुत ढङ्गबाट ग्रासरुट लेभलमा जानको लागि नियमावली तयार गरेको छ। त्यही भएर हामीलाई विश्वास के छ भने काङ्ग्रेस एउटा लोकतान्त्रिक पद्धतिबाट अझै बढी सशक्त ढङ्गबाट अगाडि बढ्ने लक्ष्य बोकेको छ र त्यही अनुसार अगाडि बढ्छ। अब यहाँहरू बाढी पीडित जनताको उद्धारमा जानुहुन्छ? बिल्कुलै। हाम्रो सांसदहरू प्रभावित जिल्लाहरूमा हाम्रो नेताहरू पनि जानुभएछ र सांसदहरू पनि त्यहाँ पुगेको हामीले देखिराखेका छौँ। धन्यवाद। धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेपाली कङ्ग्रेसका प्रतिनिधि सभाका सचेतक पुष्पा भुसालसँग किन कङ्ग्रेस प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन, बाढी पीडित जनताको उद्धारको लागि कि सत्तापक्ष कि प्रतिपक्षको सहयोगी भूमिका हुन सकेन भन्ने पनि कुरा गऱ्यौँ। समय दिनुभयो यसको लागि धन्यवाद र नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।